तारा त्यो दिनदेखि त्यो मान्छे मेरो छेउमा पार्टी को मिटिङमा आइदिनुहोस् क्षेत्रमा आइदिनुहोस् कुनै भनेन हौ यो मान्छेले भनेन ठ्याक्कै भने कति मान्छे कस्तो हुन त त्यस्तै होला मान्छे भनेको है उसले टिकट पाइहाल्यो अब यो बुढोको के भन्ने होला र त्यसरी नै मैले अलिकति 90 रुपियाँ पनि सघाएँ सुन्दै जाँदा त सघाइन हो त्यसले भन्थ्यो अरे मैले गवाई राखिओरि सघाएको छु है तपाईँलाई सुनाएको त्यहाँदेखि उसले बुद्धपाको चेयरम्यान पनि के को त्यसको एनओसी माग्यो छोजुको पनि एनओसी माग्यो माथि गुम्पाको एनओसी मैले दिइहालेँ दु अहिले अब चलाउँदैछ उसले कता कता चलाउँदैछ मैले सुन्दा पहिलोबाट छोजुमा स्टेज बनाउँदैछ भन्थ्यो पोखरीमा नि अब हामीले बनाइराखेको एसडिएफले त्यहाँ स्टेज बनाउँदैछ भन्दैछ पैसा चाहिँ टाटो बुद्धपाको चलाएको रहेछ 50 लाख 60 लाख 100 करोड रुपियाँ हामीले बुद्धपाक तपाईँहरूको लागि मैले कसैले भनेछ हाम्रो सरकार हुँदा हामीले सरकारसँग आस्था नगर्ने हामी बुद्धपाक आफै खुट्टामा उभिनी भनेर 2 करोड चाहिँ हामीले एफडी राखेको छ बुद्धपाकमा बुद्धपाको एकाउन्ट्समा 2 करोड रुपियाँ फिक्स डिपोजिट राखेको छ तपाईँलाई यो मैले जनाएको र अरू त कुरा त्यस्तै हो मलाई इडी भन्दैछ कोनि 87 करोड डिडी भोटेले चोर्यो भन्थ्यो तर म त खै 87 करोड त बोक्ने पनि को थियो कोनि होइन मेरो त 87 करोड छ भने म त के पो गर्थेँ होला म होइन म तपाईँहरूको सामने भन्छु मेरो हक र अधिकार देऊ म भ्रष्टाचार के गर्ने म चामलिङ साहब यही हुनुहुन्छ उहाँसँग पनि मैले पार्टीमा 1 रुपियाँको पनि गरेको छैन साथीहरूले गाडी भाडा माग्थ्यो कुनै के दसैँ खर्च तिहार खर्च के भन्थ्यो उहाँले मलाई 14 भोट उठ्दा एक ढोक्रो पैसा दिनुभएको थियो यहीँ हुनुहुन्छ पहिला केटी गेल्सन स्पिकर थियो त्यति बेला उहाँलाई एक ढोक्रो दियो त्यहाँदेखि मेरो टर्न आयो सेकेन्ड मदेखि पार्टीमा त मलाई इज्जत त गर्छ नि अब को कोले गर्छ चामी साथले गर्छ वा अरू केटाले गर्छ है 2 नम्बरमा मेरो मलाई ढोक्रो दिनुभयो उहाँले मैले भने म यो चाहिँ लिन्न भने यसो हात जोडेँ तपाईँ लिनुहुन्न भनेर उहाँले भन्नुभयो मलाई एउटा खाता लगाइदिनु भयो खाता लगाइदिनु त्यही छु म नै एउटा उमेरदार मान्छे पुरानो मान्छेले चामलिङ साहब र एसडिएफ पार्टीको अध्यक्षलाई मैले नै आशा र भरोसा गर्न थालेको थिएँ हाम्रो पार्टी कसरी चल्छ रेस्टार्ट म तपाईँले यही आह्वान गर्न चाहन्छु पार्टीमा आउनुहोस् 50 रुपियाँको लोभ लालच नराख्नुहोस् तपाईँको आफ्नो सिक्किम यहाँ सिक्किम बचाऊ भने सिक्किम बचाउने बेला भएको छ हाम्रो संविधानले दिएको हक अधिकार त कहाँ कहाँ पुग्यो अघि भन्दै थियो नि आर्टिकल 371 पनि के होइन फाइनेन्स बिल थुप्रो आइसकेको छ है हाम्रो छोराछोरीले त पुरै पाएको छ वीरता र यो कुरा तपाईँहरूले खेलठाट पाएन यो आउँदो पिँढीको भविष्य तपाईँले सम्झिनुहोस् मलाई त भन्दैछ त एसकेएममा उम्मेदवार भएर उठ भन्दैछ त हो कुन चाहिँ बुझ्दैन होला हौ न उठ्ने मान्छे लु को होला हाम्रो अहिले पनि प्रमुखमा के छ त एउटा सुरु गरौँ न जसले जित्छ त्यसले गरौँ कहीँ अहिले नै तोकिहाल्ने मैले हेर्दा त अहिले तपाईँहरू कोही पनि उम्मेदवार नहुने तपाईँको काम गराएर तपाईँको योगदानले गर्दा तपाईँ एसडिएफको उम्मेदवार हुनसक्छ पहिला हामीले एसडिएफ पार्टीलाई सरकारमा ल्याउँ त्यहाँदेखि त के छ त अहिले जस्तो सिएलसी बिएलसी पिएलसी के हो क्या हो सबैको गाडीमा पनि देखेको छ टालेको छ अहिले त हरेकको गाडीमा पिलिक पिलिक गरी त्यसो पति पनि बल्दछ म त उहिले 94 भोट जितेर मिन्दुका माथि गभर्नर हाउसमा कसम खानु लग्यो गएँ फर्किन मलाई अब 13 नम्बर गाडी हो झन्डा लगाएको गाडी दियो म त आफै कुकुरी लाग्यो म आफै राम्रो लाग्यो क्या अरे म यहाँ आइपुगेँ कि जस्तो सम्झेँ क्या त्यहाँबाट पछाडि फेरि चामलिङ साहबले कुन साल देखियो हामीलाई अगाडि त्यो के अरे गेबीको अगाडि हिँड्ने पनि थियो म त यहाँ आएपछि केटालाई तिमीहरू उतै छेउमा नबसै उता अलग्गै बसेँ भनेर ल्याउँथ्यो बाटोमा पनि त्यो नबजाए के गर्नु कि भनेर बस भन्थ्यो त्यस कारण तपाईँहरू काम गर्नुहोस् सिक्किम तपाईँहरूको हो सिक्किम बिग्रियो भने तपाईँहरूको
भावी पिढी बिग्रिन्छ म त यति नै भन्न चाहन्छु हाम्रो नेता पवन चामलिङ र हामी जुन चाहिँ उहाँको समर्थनमा थियौँ हामीले सिक्किमलाई माथि ल्याएको छौँ किन बर्मुङ क्षेत्रमा त छैन कहीँ पनि बाटो सबै खनिसकेको छ मैले हेर्दा त त्यो चाहिँ म आफै घमन गर्छु सायद मेरो नेताप्रतिको बफादार र पार्टीप्रतिको प्रभावदारले होला कहाँमा छौ ऊ बोरम परको पर सदा फामथाङ गाडी पुगिसक्यो यहाँ जारो बिरिङदेखि तलसम्म गाडी पुग्यो कहाँ छ र अब गाडी बाटो खन्ने ठाउँ पनि छ जुन दिनमा मैले बर्मुङ क्षेत्रको विधायक छोडेको दिन नै 17 पूर्वहरूको 13 किलोमिटर 17 किलोमिटर रोड 13 किलोमिटर कार्पेट हामीले यो जारङ रोडमै गरेको छ 25 किलोमिटर त फेरि भयो त रोड एसके पार्टी हामीले छोडेर गएको छ त्यहाँनिर त कहाँ एक ऐसी पनि चलेको छैन र तपाईँहरू सबैलाई म पनि आज खुसी लाग्यो मलाई पनि यहाँ आएर मलाई पनि इडी भन्दैछ भने अब इडी चाहिँ लागेन र म आज यहाँ आएको छु नभए लाग्छ भन्थ्यो भने इडी चाहिँ पनि 87 करोडको पनि के कुन हो त राम्रो बुझिनँ भने साह्रै बुझ्दिनँ भने इडीको इडी भन्ने चाहिँ पनि इन्फोर्समेन्ट डाइरेक्टर पनि के भन्दा छ मैले हेर्दा यो त सेन्ट्रल सब्जेक्ट होला स्टेटले त त्यति साह्रो लगाइहाल्दैन होला लगाउँदा पनि हाम्रो त के छैन केही छैन त्यस्तो चामिङ साहब यहीँ हुनुहुन्छ मैले कुनै दिन उहाँलाई यस्तो के अरे मलाई सप्लाई देऊ उस्तो देऊ यहाँ देऊ पनि उहिले त पनि के एनएसिसीमा देऊ सप्लाई देऊ पनि के थुप्रै भन्छ रक्सीको पनि देऊ भन्छ म त भनिनँ मलाई आँट पनि आएन त्यस्तो सक्दिनँ भने मेरो दिमागले पनि भ्याउँदैन तर दुःखको कुरा चाहिँ चामलिङ साहबको कानमा बोल्ने चामलिङ साहबको कोटको धुलो टकटकाउने घोडा टेक्ने नेता सबै गएको छ है हेरिरहनु चामलिङ साहबको कानमा बोल्ने उहाँले पनि फेरि टाउको हलाउनु हुँदैन अन्त आफैले जान्नुहुन्छ होला बुझ्नुहुन्छ होला तर अहिले छैन त्यो घोडा टेक्ने धुलो झार्ने चामलिङ साहबको यत्रो भाषण सुने मैले तपाईँको फर्स्ट टाइम आजको भाषण सुनेको भन्नेहरू पनि थियो र त्यस्तो होइन पार्टी साझे हो उहाँ त एउटा नेतृत्व दिने नेता मात्रै हो हाम्रो सबैको योगदान हो सिक्किमका भावी पिँढीलाई कहाँ लाने कसो गर्ने चाहिँ त्यो हाम्रो कर्तव्य हो तपाईँको छोराछोरी भएकोहरूले अब अहिलेको सरकारले बा तपाईँको छोराछोरीको खाल्टा खन्दैछ कि र मैदान बनाउँदैछ तपाईँहरू आफै बुझ्नुहोस् हामी त भिरमा जानेलाई राम भन्ने मात्रै हो काँध लाउनु सकिँदैन काँध लाने त आफै पनि लान्छ होला र आज यहाँ चामी साहबलाई भेट्ने धेरै मान्छेहरू आएको हाम्रो क्षेत्रबाट आएछ हाम्रो क्षेत्र बर्मुङ क्षेत्रमा राम्रो छ त्यो त म पनि ग्यारेन्टी दिन्छु अहिले त केही पाउँछ कि भन्दैछ नि त केही पाउँछ है भन्दैछ पाएको छैन नि बिचरा पनि कसलाई चाहिँ घाममा पनि पछि पछ्याएर पछ्याउँदैछ होइन र दिने कुरा त दिनुपर्ने फेरि जस्तै कुरोहरूलाई रेगुलर गर्छु भन्थ्यो एडप्टरलाई त मेरो विचारमा त दिने हो भने अहिले एउटा नोटिफिकेसन निकाल्नु दिइहाल्नु गुरुहरू मृग ताली पो बजाउँदै थियो पढेको गुरुहरू त्यस्तो छ म छ है बस्छु अन्त अहिले सरकारमा छ पिएच गोले एउटा नोटिफिकेसन निकालिदिनु लु एडप्टको गुरुबाउ चाहिँ सबै रेगुलर भयो भन्थ्यो सके त गोलेज्यूले पनि ढाँट्नु त ढाँटेकै हाम्रो जनता पनि अझै उसले त ढाँट्यो ढाँट्यो हाम्रो जनता चाहिँ के भएको म छपै पर्छु जनता अनि अब त अलि बुद्धिको बिर्को खोलेन हो देख्यौँ त हामीले 4 वर्ष म जस्तोलाई त इडी लाउँछ भने तपाईँलाई त के सिडी पनि लाउँछ होला भोलि मैले पो चोरी हुन्छ इडी भन्ने 87 करोड चाहिँ मेरो जिम्मा छैन सायद मेरो प्रोपर च्यानल म कन्सर्न डिपार्टमेन्ट भएको कारणले फाइल आएर मलाई याद पनि छैन त्यो त मेरोबाट त फर एप्रुभल भनेर मुख्यमन्त्रीकोमा जान्छ सायद त्यो मुख्यमन्त्रीले पनि सक्दैन 87 करोड भन्ने चिज क्याबिनेटमा जान्छ अन्त त्यसै मान्छेलाई वाइज मान्छे त मान्दैछ मलाई त टिडीलाई इडी लागेछ भन्छ म त्यो खालको मान्छे नै होइन तपाईँहरूले मलाई चिन्नु भएको छैन होला चिन्छ होला
म त बाजेम केटाकेटीसँग बाँच्नु पर्छ, म ठुलो रहेछ भने डराउने पो होइन, सानोबाट दबाउने भयो, तर जब लाइनमा हिँड्दैन यताउता गर्छ भने म चाहिँ कराउने, किनभने म भने म नेता होइन, म गार्जियन हो तपाईँहरूको, म सिक्किमेको गार्जियन हो, म जति छिपेको मान्छे त यहाँ छैन होला, प्रेसर कुकरमा लाग्यो पाँच सिटीमा पाक्दैन। र पूर्व वक्ताको धेरै कुराहरू सुने है, र मैले मलाई त कुनै चामलिङ साहब त मैले भेट्नै हुँदैन भन्ने खालको खेदो छ त मलाई, मैले आज गोलेले मैले सुनाइदिएको चामलिङ साहबसँग मैले दुईपटक भेटेको छु, पार्टी अफिस दुई खेप गएको छु, पार्टीहरूसँग भाइ बहिनीसँग त्यसै गफसप गरेर फर्किएको छु, चामलिङ साहब एक दिन मेरो घरमा आउनुभएको थियो, एक दिन उहाँलाई यो कुनै क्याब्रे डान्स है कुन के भन्यो भने एउटा लेडिजले केस लायो र कोर्टमा जानुभएको छ, र मैले एउटा उहाँको सन्तावना उहाँको सपोर्टको लागि म खाता लगाउनु गएको, उहिले त कुनै हेलेन मैले क्याब्रे भन्थ्यो हामीले त्यसो लुक्छ पो नै हुन्थ्यो, अहिले पो मान्छेले त कुनै फाटेको लुगा लगाएको, उहिले त हामीले फाटेको भन्ने सरम लाग्थ्यो, अहिलेको त फाटेको कोट चाहिँ दामी, प्यान्ट चाहिँ फाटेकै दामी भन्छ, अब चेलीबेटीलाई त भनौँ भने त झन् त्यो कुनै के थिला चाहिँ आधी देखाएकै राम्रो अरे, जमाना त्यस्तो छ हौ, अब के चाहिँ गर्ने होइन। र मेरो त अब अलिकति तपाईँलाई निन्द्रा लाग्दछ, कतिपल्ट झोल्दैछ मान्छे नि, र अन्तमा यही भन्न चाहन्छु मसँग तपाईँहरू शङ्का छैन, म एसडिएफ हो, म कहीँ पनि जान्न, म एसडिएफ हो, र तपाईँहरूलाई आश्वासन दिन चाहन्छु बर्फुङ क्षेत्र सेफ छ, बर्फुङ क्षेत्र सेफ भएकोहरूले मलाई एट्याक गर्दैछ, मलाई के एट्याक गर्छ थाम्ने बाबु डिडिओबाटले एट्याक गर्दा, अब त एक से एक छ हाम्रो भाइ बहिनी सबै जोडेको छ, सबै छ, हामी टेलिफोनिकली मोबाइलमा सबै डेली भेटघाट हुन्छ, हिजो अस्ति आएको छ बिजेपीको भाइ बहिनी पनि, उहाँहरू हो भने कानुनी तौरमा बिजेपीबाट रिजाइन गर्नुपर्छ अरे, उहाँहरू सायद डिसेम्बर या जनवरीमा रिजाइन गरेर हाम्रो पार्टीमा आउँदैछ बिजेपीको भाइ बहिनी, र तपाईँहरू सुन्दा गर्ने काम छैन, अब एसडिएफको सरकार आउँछ आयो ल्याउनुपर्छ तपाईँहरूले, र अब यो फेतुलो काम नगर्नु भाइ बहिनीको, म भन्छु तपाईँहरूको इज्जत छ भने तपाईँको भोलिको दिन तपाईँको जिन्दगी खुसियाली हुन्छ, तपाईँको इज्जतै छैन के हुन्छ, अहिले युथ भनेर कोही अर्काको झगडा गर्ने, अघि पनि त्यहाँ दुई चार गाडी त कराउँदै थियो, मैले भने कराउनु थियो सोर सुक्छ ऊ आफै जान्छ त हामी किन, अब अहिले त सिक्किममा छक्कै पो पर्छ त, उहिले हामीले भण्डारीको विरोध गरेकै हो, भण्डारी सरकारमा थियो, अहिले त सरकारमा आएको मान्छेले पो हाम्रो विरोध गर्छ भने हामी सरकारमा छक्यो, त्यो त अचम्मै कुरा छ त, हामीले गरेको भण्डारीको विरोध, हामी मुर्खै थियौँ नि, भण्डारीको छोरी माथि वाइटलमा बिहा हुँदै थियो उसकै पास्ने गएर मुर्दाबाद लगाएकै हो त हामीले, ऊ सरकारमा चाहिँ हामीले लायौँ, तर अहिले त एसकेएम त सरकारमा छैन नि त हौ, यो त कुनै के एसकेएमले त हामी पो सरकार बाँच्न देख्छ, र गाउँका बर्फुङका धेरै दाजुभाइहरूसँग दिदीबहिनीहरूसँग भेटघाट भयो, म पनि तपाईँहरूको मायाले गर्दा आएको छु, म बर्फुङको क्षेत्रको जनतासँग जोडिएको छु, म तपाईँहरूसँगको मायाले हाम्रो जिन्दगी अब जब जहिलेसम्म हामी रहन्छौँ तबसम्म म बर्फुङको दाजुभाइ दिदीबहिनीहरूसँग छु भन्ने मेरो कुरा यहाँ राख्छ, धन्यवाद। नागाल्यान्ड स्टेट टियर 200 गोल्ड मन्थली लटरी, पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टिड, टिकट मूल्य 200 रुपियाँ, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट,